नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुरासैली। सबैभन्दा पहिले मुख्य समाचार। कोरोनाबाट थप एकजनाको मृत्यु, हालसम्म मृत्यु हुनेको संख्या 30 पुग्यो। आज 482 संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 14046 पुग्यो। सत्तारूढ नेकपा स्थायी समिति बैठक स्थगित, पार्टीभित्रको दोषारोपण र स्थित युद्धको अवस्था अन्त्य गर्न नेताहरूबाट प्रधानमन्त्री ओलीलाई सुझाव। झापाका निजी विद्यालयहरू लकडाउन अवधिको रकम असुल्दै पढाइ बिनाको फी तिर्न अभिभावकलाई बाध्य पारियो। विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 514,000 नाग्यो। 1,06,23,000 भन्दा बढी संक्रमित। र कास्की जिल्ला फुटबल संघको अनियमितताबारे छानबिन सुरु, एन्फा उपाध्यक्ष वीरबहादुर खड्का नेतृत्वको छानबिन समितिले काम थाल्यो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा कोरोना भाइरस संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ। अछामको बयलपाटा अस्पतालमा उपचारका क्रममा मृत्यु भएका एक पुरुषको आज कोरोनाको रिपोर्ट पोजिटिभ आएको हो। यो सँगै कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 30 पुगेको छ। केशव शर्माको रिपोर्ट। कोरोना संक्रमणबाट नेपालमा थप एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अछामको बयलपाटा अस्पतालमा उपचाररत रामारोशन गाउँपालिका 5 का 45 वर्षीय पुरुषको असार 14 गते मृत्यु भएको हो। मृतक पुरुषको स्वाब सङ्कलन गरी सेती प्रादेशिक अस्पतालमा भएको परीक्षणमा कोरोना पोजिटिभ देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। उनी असार 13 गते श्वास प्रश्वासमा समस्या देखिएपछि अस्पताल भर्ना भएका थिए। सरकारले बालबालिकामा संक्रमणको जोखिम देखिएकाले सचेत रहन आग्रह गरेको छ। 14,000 बढी संक्रमितमध्ये 2,061 जना 18 वर्ष मुनिका संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म 175 जना संक्रमित 9 वर्ष मुनिका छन्। उनीहरू आफ्ना आमा बुबासँग भारतबाट फर्किएका बालबालिका भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आजको आरटिपिसिआर 4,886 गरी जम्मा 2,33,227 परीक्षण भएको छ। COVID-19 संक्रमण मुक्त भई आजसम्म डिस्चार्ज हुनेको संख्या 4,656 छ र यसमध्ये 1,000 जनाको विवरण आउन बाँकी छ। संख्या चाहिँ यही हो, यसमा महिला र पुरुषको संख्या आउन बाँकी छ। आज जम्मा 482 जना संक्रमित भेटिनु भएको छ। त्यसमध्ये 117 जना महिला र 365 जना पुरुष हुनुहुन्छ। आजसम्मको जम्मा 1,774 महिला र 12,272 पुरुष गरी जम्मा 14,046 हुनुहुन्छ। पिसिआर विधिबाट पछिल्लो 24 घन्टामा 4,886 जनाको कोरोना परीक्षण भएको छ। अहिलेसम्म पिसिआर विधिबाट 2,33,227 जनाको कोरोना परीक्षण भएको छ। यस्तै आरडिटी विधिबाट आजसम्म 3,620 जनाको परीक्षण भएको छ। अहिले देशभरिका क्वारेन्टिनमा 48,362 जना रहेका छन्। यस्तै देशका विभिन्न अस्पतालका आइसोलेसनमा 9,360 जना उपचाररत रहेका छन्। बुधबारसम्म 4,656 कोरोना संक्रमित निको भएर घर फर्किएका छन्। आज मात्र 1,462 जना निको भएर घर फर्किएका छन्। नेपालमा कोरोना संक्रमितको संख्या 14,000 नआएको छ। बुधबार 482 जना नयाँ संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 14,046 पुगेको हो। बुधबार 117 महिला र 365 पुरुषमा संक्रमण पोजिटिभ देखिएको छ। कुल संक्रमितमध्ये महिला 1,774 र पुरुष 12,272 जना रहेका छन्। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको जारी स्थायी समिति बैठक भोलि फेरि बस्ने गरी स्थगित भएको छ। एक सातादेखि जारी नेकपाको स्थायी कमिटी बैठकमा अध्यक्ष दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल लगायतले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेपछि बैठक पेचिलो बनेको छ। बैठक जारी रहेकै बेला प्रधानमन्त्री ओलीले आफू निकटका स्थायी कमिटी सदस्यहरूसँग समेत आज बिहान भेट गरेका थिए। अमृतराज काफलेको रिपोर्ट। मङ्गलबारको बैठकमा नेकपाका अध्यक्ष प्रचण्ड सहित वरिष्ठ नेताहरू माधव कुमार नेपाल लगायतका नेताहरूले प्रधानमन्त्रीको राजीनामा मागेपछि नेकपा बैठक थप पेचिलो बनेको छ।
आइतबार प्रधानमन्त्री ओलीले एउटा कार्यक्रममा आफूलाई पदबाट हटाउन विदेशी शक्ति समेत लागेको धारणा सार्वजनिक गरेपछि मंगलबारको बैठकमा प्रचण्ड सहितका नेताहरूले स्पष्टीकरण मागेका थिए। बुधबार एक घण्टा मात्रै बसेको नेकपा स्थायी कमिटी बैठकमा समेत मंगलबारका विषय अर्थात् प्रधानमन्त्रीको राजीनामाका विषयमा छलफल गरेर स्थगित भएको छ। आजको छलफलमा पनि हिजैकै एजेन्डामा छलफल जारी रहेको छ। त्यसमा आज पाँचजना कमरेडहरूले आफ्नो विचार राख्नुभएको छ। प्रतिनिधि सभामा एकजना गोहालवाला नै सांसदको निधन भएको कारणले यसको शोक प्रस्ताव र श्रद्धाञ्जली कार्यक्रम हुने भएकोले आजको स्थायी समितिको बैठक स्थगित गरिएको छ। भोलि 11 बजे फेरि बैठक बस्नेछ। बैठकको पाँचौँ दिन पाँचजना सदस्यले आफ्नो धारणा राखेपछि बैठक स्थगित भएको हो। यसअघि बुधबार बिहान प्रधानमन्त्री केपी शर्मा ओलीले आफू निकटका मन्त्री र स्थायी समिति सदस्यहरूसँग बालुवाटारमा छलफल गरेका थिए। जुन बैठकमा प्रधानमन्त्री ओलीले सरकार ढाल्न विदेशी शक्तिहरू लागिरहेको र आफू समस्यामा परेको भन्दै सहयोगका लागि आग्रह गरेको जनाइएको छ। यो अहिले जुन पार्टीभित्र एउटा ब्लेम गेम चलिरहेको छ, प्रोक्सी वार चलिरहेको छ, यो ब्लेम गेम र प्रोक्सी वारलाई चाहिँ नि अन्त्य गर्नु पर्यो भन्ने सुझाव हामी सबैले राखेका छौँ, नम्बर एक। नम्बर दुई, घटनाक्रमहरू हेर्दाखेरि पार्टीको उच्च नेतृत्व तहमा एउटा चरम सङ्कट, खास गरिकन विश्वासको सङ्कट उत्पन्न भएको देखिन्छ। त्यस सन्दर्भमा हामीले भन्यौँ कि यसको समाधान पनि तपाईँहरूले आपसी संवाद र विमर्श बाहेक अन्यत्र खोज्न सकिँदैन। त्यसैले पहिलो कुरा त दुईवटा अध्यक्षको बिचमा एउटा राम्रो हार्दिक सम्बन्ध हुनु पर्यो, साथै पार्टीको सचिवालय भनेर जुन हामीले टिम बनाएका छौँ त्यहाँ वरिष्ठ नेताहरू हुनुहुन्छ उहाँहरूको बिचमा एउटा राम्रो सम्बन्ध हुनु पर्यो, स्थायी कमिटीको बिचमा सम्बन्ध हुनु पर्यो, तर सिङ्गो केन्द्रीय कमिटी र पार्टी पङ्क्तिमा एउटा हार्दिक र कमरेडली भावना चाहिँ नि विकास गर्नु पर्यो। र त्यसका निम्ति पार्टी अध्यक्ष र प्रधानमन्त्रीको रूपमा तपाईँले नै ज्यादा पहल कदमी लिनु पर्यो, हामीले दोस्रो कुरा त्यो भनेका छौँ। मङ्गलबारको बैठकमा बोल्ने नेताहरूले प्रधानमन्त्री ओलीको राजीनामा मागेका थिए। सरकार वा पार्टी एउटा मात्रैको नेतृत्व गर्न प्रधानमन्त्री ओलीमाथि दबाव बढिरहेको छ। कोरोना महामारीले देश सङ्कटमा परेका बेला प्रधानमन्त्रीको राजीनामा माग्नु जायज नभएको ओली पक्षका नेताहरूले बताउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामरामा सुरेन्द्र रावतका साथमा अमृत राज काफले, काठमाडौँ। नेपाली कङ्ग्रेसकी सांसद ज्ञानकुमारी छन्त्यालको निधनमा शोक प्रस्ताव पारित गर्दै प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। दिउँसो 1 बजेका लागि बोलाइएको संसद बैठक कङ्ग्रेसकी सांसद छन्त्यालको निधनमा शोक प्रस्ताव पारित गर्दै स्थगित भएको हो। 2074 सालमा नेपाली कङ्ग्रेसको तर्फबाट समानुपातिकबाट निर्वाचित छन्त्यालको आज निधन भएको थियो। मुटु सम्बन्धी पीडित उहाँको गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रमा उपचारका क्रममा आज निधन भएको थियो। बागलुङको तमान खोला 5 मा जन्मिनु भएकी छन्त्याल ढोरपाट नगरपालिका 1 मूर्तिबाङमा बस्दै आउनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक असार 22 गते 1 बजेसम्मका लागि स्थगित भएको सभामुख अग्निप्रसाद सापकोटाले बताउनु भएको छ। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक आगामी आइतबारसम्मका लागि स्थगित भएको छ। पार्टीका सांसद ज्ञानकुमारी छन्त्यालको निधनमा शोक प्रस्ताव पारित गर्दै बैठक आइतबारका लागि बोलाइएको हो। बिहिबार कङ्ग्रेसले पार्टीको केन्द्रीय कार्यालय समेत बन्द गर्ने भएको छ। कङ्ग्रेसले भोलि पार्टीको झण्डा आधा झुकाउने र कुनै औपचारिक कार्यक्रम पनि नगर्ने भएको छ। मङ्गलबारबाट सुरु भएको बैठकमा महाधिवेशन कार्यतालिका, नागरिकता विधेयक लगायतका विषयमा छलफल भइरहेको छ। 2074 सालमा नेपाली कङ्ग्रेसको तर्फबाट समानुपातिकबाट निर्वाचित छन्त्यालको आज निधन भएको थियो। एमसिसी भ्रष्टाचार र बेतिथिको विरोधमा आज पनि विभिन्न समूहले प्रदर्शन गरेका छन्। काठमाडौँको माइती घरमा संयुक्त राष्ट्रिय नागरिक आन्दोलन तयारी समिति 2077 को आयोजनामा विभिन्न समूहले संयुक्त नागरिक खबरदारी सभाको आयोजना गरी विरोध प्रदर्शन गरेका हुन्।
प्रदर्शनमा एमसीसी भ्रष्टाचार बेतिथि बैंकको ब्याज र किस्ता पीसीआर टेस्टमा बेतिथि बढेको भन्दै प्रदर्शनकारीहरू विभिन्न नारा लेखेका पम्पलेट सहित सडकमा उत्रेका थिए। उनीहरूले सरकार हामीलाई गरी खान देऊ, लकडाउन अवधिको घर भाडा छुट गरी पाऊ, नो एमसीसी, एमसीसी चाहिँदैन, लागू गर्न पाइदैन, पीसीआर परीक्षण गर्न पाउनु हाम्रो स्वास्थ्य सम्बन्धी अधिकार हो, सार्थक लोकतन्त्र बिना कुनै पनि राष्ट्र बन्दैन, सैलुन खोल्न देऊ, नागरिक आयोग गठन गर जस्ता नारा लेखिएका ब्यानरहरू लिएर प्रदर्शनकारीहरू उभिएका थिए। उनीहरूले एमसीसी खारेज गर्न, बैंकको ब्याज घटाउन, पीसीआर टेस्ट बढाउन, भ्रष्टाचारीलाई कारवाही गर्न माग गर्दै नाराबाजी समेत गरेका थिए। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम। विश्रामपछि झापाका निजी विद्यालयहरू लकडाउन अवधिको रकम असुल्दै पढाइ बिनाको फी तिर्न अभिभावकलाई बाध्य पारियो। विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5,14,000 नाग्यो, 1,23,000 भन्दा बढी संक्रमित। र कास्की जिल्ला फुटबल संघको अनियमितताबारे छानबिन सुरु, एन्फा उपाध्यक्ष बिरबहादुर खड्का नेतृत्वको छानबिन समितिले काम थाल्यो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरस संक्रमणका कारण मुलुक नै अस्त व्यस्त भइरहेका बेला झापामा सञ्चालित निजी विद्यालय भने लकडाउन अवधिको पनि रकम असुल्न लागिपरेको छ। बिर्ता मोडमा सञ्चालित लिटिल फ्लावर इङ्ग्लिस स्कुलले मासिक रकम तिर्न भन्दै अभिभावकलाई ताकेता सुरु गरेको छ। झापाबाट पूजन घिमिरे र शिशिर चमलागाईको रिपोर्ट। बिर्ता मोडमा रहेको लिटल फ्लावर इङ्ग्लिस स्कुलले अभिभावकलाई पठन पाठन नभएको लकडाउन अवधिको मासिक शुल्क तिर्न तागेता सुरु गरेको छ। विद्यालयले नयाँ भर्ना खुलेको जनाउँदै वैशाख र जेठ महिनाको मासिक शुल्क बापतको रकम तिर्न भन्दै मोबाइलमा म्यासेज तथा बिल पठाउन सुरु गरेको हो। लकडाउनका कारण देशभरि नै विद्यालयको पठन पाठनका साथै अन्य शैक्षिक गतिविधि पूर्ण रूपमा ठप्प भएको अवस्थामा समेत मासिक शुल्क तिर्न भन्दै विद्यालयले तागेता गर्न थालेपछि अभिभावकहरू छक्क परेका छन्। म पनि अचानक छक्क परे, एकैचोटि एसएमएस आयो, त्यो पनि आज शनिबारको दिन आयो। हेर्नुहोस् न, एसएमएस जुन दिन स्कुलै लाग्दैन, अहिलेसम्म न हामीलाई स्कुलले फोन गरेका छ न केही गरेका छ, अचानक बिल पायौँ। बिल पाएर हेर्दा चाहिँ दुईजना नानी लिटल पावर स्कुलमा पढ्ने छन्, उनीहरूको बिल एकजनाको 7,700 समथिङ र एकजनाको 9,100 गरेर आउँदा छक्कै पऱ्यो। अब न सरकारको पनि स्कुललाई चाहिँ बिलहरू बुझाउनुपर्छ, स्कुलको फी तिर्नुपर्छ भन्ने कुरा केही निर्णय काहीँ कतै केही नसुनिराखेको अवस्था, 81 बिल आउँदाखेरि छक्कै पऱ्यो। नपढाएको समयको समेत बिल पठाएको विषयमा विद्यालयका सञ्चालक राजेश खड्काले आफूहरूले जबरजस्ती नभई तिर्न सक्ने अभिभावकलाई मात्रै रकम तिर्न भनेको बताएका छन्। लकडाउनका समयमा निजी विद्यालयका शिक्षकलाई तलब दिनुपर्ने भएकाले अभिभावकले शुल्क नतिरे सरकारले निजी शिक्षकहरूलाई तलब दिनुपर्ने उनको तर्क छ। हजुर, तर हजुर मन्थली बिल चाहिँ चार्ज हुन्छ, मन्थली ट्युसन चाहिँ चार्ज हुन्छ। हजुर है, हजुर किन चार्ज हुन्छ भने त्यो अन्तर्राष्ट्रिय इन्टरनेसनल फिलोमिना हो त्यो। हजुर, एउटा त सर्कलमा चल्छ कि, नत्र भने त त्यहाँ चाहिँ अब 300 टिचिङ नन टिचिङ स्टाफ छ। हजुर, त्यो पालिदिने कसले त, के गभर्मेन्टले पाल्नु पऱ्यो कि प्राइभेट स्कुल भनेपछि अभिभावकले नै पाल्नु पऱ्यो। यता बिर्तामोड नगरपालिकाले भने विद्यालयले मनोमानी ढङ्गले रकम तिर्न अभिभावकको नाममा रसिद काटेको जानकारी आफूहरूले प्राप्त गरेको भन्दै सरकारको आधिकारिक निर्णय बेगर बिल काटेको प्रमाणित भए कारवाही गर्ने चेतावनी दिएको छ। सरकारी स्तरमै निजी विद्यालय सञ्चालकसँग समन्वय भइरहेको र त्यसैको निर्णयको आधारमा मात्र अन्य गतिविधि सञ्चालन गर्न निजी विद्यालयलाई नगरपालिकाले सुझाव दिएको छ। र त्यसको अवस्थामा अहिले नै विद्यालयबाट शुल्क लिने, शुल्कको प्रस्तावहरू, शुल्क माग्ने निवेदनहरू पठाउने र बिलहरू पठाउने, त्यस्तै गरी विद्यार्थी भर्ना गरेको भर्नाको सूचना जारी गर्ने, भर्ना गर्ने काम अहिले हुँदैन र हुनुहुँदैन।
कोरोना भाइरस को बढ्दो संक्रमण र लकडाउन का कारण विद्यार्थीहरूलाई विद्यालय पठाउने नपठाउने भन्ने विषयमा अभिभावक चिन्तित भइरहेका बेला मनमानी ढंगबाट रकम तिर्नु पर्ने भन्दै रसिद पठाउने यस्ता विद्यालयलाई कानूनी दायरामा ल्याउनु पर्ने अभिभावकको माग छ। अभिभावकको ढाड सेक्ने गरी निजी विद्यालयले यस्ता गतिविधि सञ्चालन गर्दा समेत थाहा नपाए झैं गर्ने सरकारका निकायहरूको मौनता पनि रहस्यमय बनिरहेको छ। सगरमाथा टेलिभिजनका लागि शिशिर चौलागाईका साथमा पूजन घिमिरे झापा। यस वर्ष समयमै वर्षा हुँदा कृषकहरू उत्साहित भएका छन्। लकडाउन र कोरोना भाइरस संक्रमणको त्रासकै बीच गत चैत्र महिनामा कृषकहरूले लगाएको चैते धान र मकै खेती पनि अहिले पाकेको छ। पाकेको खेती थन्काउने र खेतमा असारे धानको रोपाई पनि गर्नुपर्नेछ। तनहुका किसानहरू कोरोनाको त्रासकै बीच रोपाईमा जुटेका छन्। तनहुबाट नारायण खड्काको रिपोर्ट। लकडाउन र कोरोना भाइरसको संक्रमण त्रासका कारण व्यापार व्यवसाय लगायतका क्षेत्र अहिले बन्द छन्। भाइरस संक्रमण हुन्छ भने घरमै ढोका थुनेर बस्दा भोकमरी पो लाग्ने हो कि भन्ने चिन्ता पनि छ। त्यसैले तनहुका कृषकहरू सकेसम्म सावधानी अप्नाउँदै आफ्नो नियमित काममा लागेका छन्। मुरी उब्जाउनका लागि मानो रोप्ने असार महिना हो। कृषकहरू अहिले दिनरात नभनी खेत रोपाईमा व्यस्त छन्। खेती नगरे त खाने नै पाइन्न जस्तो छ। गर्दा गर्दा नि यस्तो भइसक्यो कि हाम्रो यति एरिया त हेर्नु मान्छे त आफ्नो आफ्नो पर्व लगाएर हिँड्छ के अरे अरू चाहिँ पैसा चाहिँ उमा चाहिँ लगाउन नि हाम्रो यहाँ चाहिँ त्यस्तो त्यति समस्या चाहिँ यो टोलमा चाहिँ यो ठाउँमा चाहिँ देखिएको छैन होइन त्यसले गर्दा पनि हामी आफै नजिक नजिकै छिमेकीहरू मिलेर काम गरिराखेको छौँ। अब डर त रास्तो बाहिरबाट आउनेहरूसँग त हामी त डर त छँदैछ हामीसँग तर त्यसको बावजुद पनि हामी चाहिँ यहीँ मिलेर चाहिँ काम गरिरहेको छौँ। विभिन्न समस्या र चुनौतीको सामना गर्दै जिल्लाका 10 स्थानीय तहका कृषकहरू अहिले पाकेको खेती थन्काउँदै रोपाईमा जुटेका छन्। जिल्लाको चुँदी साँगे 1700 तालघरे फाँट घेरिङ भेमाद शुक्ला गण्डकी लगायतका क्षेत्रमा रहेका फाँटमा यति बेला धम्माधम रोपाई भइरहेको छ। अब घरमै बसेर ढोका थुनेर त भोलिको दिन खान त आउँदैन नि कृषकहरूलाई त के सरकारले पुर्याउनु पर्यो त्यसरी घरमा ढोका थुनेर बस भनेर बसेर पालन गराउनु पर्यो कि सरकारले नि पुर्याइदिनु पर्यो कि। तनहुका कृषकहरूले रामधान सावित्री सुक्खा 2 र 3 लगायतका धान खेती गर्ने गर्दछन्। समयमै वर्षा भएका कारण अहिले कृषकहरूले आकाशे पानीको भरमा खेती गर्न पर्ने ठाउँमा पनि रोपाई गर्न जुटेका छन्। तनहुमा करिब 51,550 हेक्टर क्षेत्रफलमा खेती गरिने गरेकोमा 6,347 हेक्टर क्षेत्रफलमा 12 महिना सिँचाइ सुविधा उपलब्ध छ। 13,580 हेक्टर सिंचित क्षेत्र र 7,233 हेक्टर क्षेत्रफलमा बेमौसमी सिँचाइ सुविधा रहेको हुँदा आकाशे पानीको भरमा पनि कृषकहरूले धान खेती गर्ने गर्दछन्। अब धान चाहिँ अहिले तपाईँ हामी सबैलाई थाहा छ यसपालि मौसम एकदमै राम्रो रह्यो बेलादेखि चाहिँ तपाईँको पानी पऱ्यो होइन एउटा त्यो भयो भने अर्को कुरो के भयो भने हाम्रो COVID-19 कारणले गर्दा धेरै युवाहरू घरका सदस्यहरू घरमा पनि फर्किनु भएको छ। यो वर्ष हामीले चाहिँ लगभग तपाईँको 12,750 हेक्टरमा तपाईँको चाहिँ धान रोपाई हुने अनुमान गरेका छौँ। तनहुमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत भानु नगरपालिकाको सेपा बगैँचा र पुर्कोटमा गरी 2 पकेट क्षेत्रका रूपमा धान खेती कार्यक्रमलाई अगाडि बढाइएको छ। विदेशिएका तथा सहर बजार केन्द्रित भएका युवा जनशक्ति अहिले ग्रामीण क्षेत्र फर्किएका र समयमै मनसुनी वर्षा समेत भएका कारण अहिले तनहुका कृषकहरू कोरोना संक्रमणको त्राससँगै धमाधम रोपाईमा जुटेका छन्। सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट। पर्साको बहुदरमाई नगरपालिकामा रहेको पशु सेवा केन्द्र एक वर्षदेखि बन्द हुँदा सेवाग्राहीहरू मर्कामा परेका छन्। नगरपालिकाको वडा नम्बर 6 गम्हरिया टोलमा रहेको पशु सेवा केन्द्र बन्द हुँदा गम्हरिया सहित नगरपालिकाको वडा नम्बर 1-9 सेवा प्रभावित भएका छन्। स्थानीय समस्यामा पर्दा समेत सम्बन्धित निकायको ध्यान जान सकेको छैन। पर्साबाट नरेश सर्राफको रिपोर्ट। पशु सेवा केन्द्र बन्द हुँदा एक वर्षदेखि स्थानीयले पशु सेवा लिन पाएका छैनन्।
पशु चौपायामा कुनै रोग लाग्दा शुल्क तिरेर निजी पशु चिकित्सकसँग उपचार गराउन बाध्य छन्। पशु सेवा केन्द्रमा एकजना भेटनरी चिकित्सक सहित तीनजनालाई खटाइए पनि समयमा सेवा केन्द्रमा उपस्थित नहुँदा पशुपन्छीलाई उपचार गराउन समस्या आउने गरेको स्थानीयको गुनासो छ। त्यही कारण पहिला 10 रुपैयाँ तिरेर आफ्ना पशु चौपायाको उपचार गराउने स्थानीय अहिले त्यही सेवा 150 रुपैयाँ तिरेर निजी पशु चिकित्सकसँग लिइरहेका छन्। स्थानीय सरकार आएदेखि नै नियमित पशु सेवा केन्द्र मार्फत कुनै प्रकारको सेवा नपाएको स्थानीयको गुनासो छ। कुछो सुविधा नै थिए, कुछो सुविधा नै थियो। निएको त खुसी चपाएको रहे त 150 रुपैयाँ लिए त लोक चपाई अस्पताल से ना फिर अब अपने हो हकीम साहब बनी अब तनी जान तो 150 रुपया लेते नहीं या सुई देता नहीं चापता नहीं खुशी चापता नहीं। 2047 साल में स्थापना भएको पशु सेवा केन्द्रलाई अहिलेसम्म संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको आशीर्वाद प्राप्त हुन सकेको छैन। न्यून स्तरका किसानले पाल्ने चौपायाको लागि उचित उपचार नहुँदा किसानहरू समस्यामा छन्। स्थानीय रामेश्वर प्रसाद मण्डलले पशु सेवा केन्द्र मार्फत कुनै सेवा प्राप्त नभएको गुनासो गरेका छन्। एक वर्षदेखि केन्द्र बन्द रहँदा सबै प्रकारका सेवाबाट वञ्चित हुनु परेका कारण गाउँघरमै घुमेर उपचार गर्न आउने चिकित्सकलाई महँगो शुल्क तिरेर उपचार गराउनु परेको उनको भनाइ छ। अब घरको भाडामा हामीले जानकारी नै छ कि भाडामा बाँकी निजी बाँकी के नै बा भाडामा अभी हमनी के देख रहा बने सर अब बने बात अपन अब गाँव घर में अब जौन दवा बीरो कर लोग वही लोग से अपन 10-20 दे के अपन काम चला अभी बने बात का कर लो। बहुदरमाई नगरपालिकाका प्रमुख नितेन्द्र शाहले पालिकामा जनशक्ति अभाव भएका कारण पशु सेवा केन्द्रमा न्यून उपस्थिति भएको स्वीकार गरे। कार्यालय सञ्चालन नभए पनि स्थानीयले बोलाएको बखत गाउँघरमै पुगेर सेवा दिने गरेको उनले बताएका छन्। अस्पतालमा अलिक कम उपस्थिति होला तर राउन्डमा चाहिँ उहाँहरूले पालिकाभरिमै आफ्नो काम कर्तव्यहरू चाहिँ घुमेर पनि जहाँ जहाँको मतलब कि डिमान्ड आउँछ या जहाँ जहाँ बिमारीको खबर आउँछ त्यहाँ गएर आफ्नो सेवा प्रवाह गरिरहनु भएको छ र कार्यालयमा पनि काम गरिरहनु भएको छ। पशु सेवा केन्द्रको लागि विगत 3 वर्षदेखि नगरपालिकाले विगत 2 वर्षमा 20 लाख बजेट छुट्याएको थियो। सेवा उपचार, पशुपालक समूह गठन, घाँस वितरण, भ्याक्सिनेसन, चरचरे रोग, पिपिआई म्याक्सिनेस लगायतको कार्यक्रममा 10 लाख मात्र खर्च गरे पनि 10 लाख रुपियाँ मात्र खर्च हुँदा बाँकी 10 लाख फिरिज भएको छ र केन्द्रको स्तरोन्नति पनि हुन सकेको छैन। बढी कमिसन आउने भएकोले निर्वाचित जनप्रतिनिधिहरू सडक, नाला, तालिम सञ्चालन आदिमै व्यस्त रहन्छन्। सर्वसाधारणको सेवाका लागि खुलिएका यस्ता निकाय भने सधैँ ओझेलमा पर्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश्वर राफको रिपोर्ट। केन्द्र, प्रदेश र स्थानीय तहले खानेपानी क्षेत्रमा बजेट विनियोजन नगरेका कारण उदयपुरको सबैभन्दा ठुलो खानेपानी संस्था समस्यामा परेको छ। उदयपुरकै सबैभन्दा धेरै उपभोक्ताले प्रयोग गर्ने त्रियुगा सहरी खानेपानी संस्थामा तिनै तहका सरकारले हालसम्म रकम विनियोजन नगरेका कारण खानेपानी वितरणमा चुनौती थपिँदै गएको हो। उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट। 2053 सालमा एसियाली विकास ब्याङ्कको आर्थिक सहयोगमा स्थापना भएको संस्थाले 2063 सालमा नगर विकास कोष काठमाडौँबाट ऋण सहयोगले खानेपानीको क्षमता वृद्धि गर्दै स्वच्छ खानेपानी वितरण गर्दै आएको छ। विगतदेखि हालसम्मको सावा ब्याजसहित 6 करोड ऋणमा रहेको संस्थाले ऋण चुक्ता गर्न नसक्दा समस्या खेप्दै आएको हो। त्रिभुवासीले पानी खाने कुराहरू निकै कठिन छ। त्यसको अवस्था चाहिँ के छ भन्नुहुन्छ भने सबैभन्दा पहिलो कुरो त ऋणले गर्दा हामीले जति यसलाई सुधारेर लानुपर्थ्यो त्यो सुधार्न सकिराखेका छैनौँ। वार्षिक चाहिँ तपाईँको 37-38 लाख रुपियाँ ब्याज तिर्नुपर्छ भने 6 करोडभन्दा बढी ऋण छ र पटक पटक यो त्रियुगा नगरपालिका वडा नम्बर 10 विशेष गरी चाहिँ अलि ट्याङ्क फिल्टरको पानी कम जाने हुनाले त्यसको लागि हामीले केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारलाई पनि बेला बेलामा अनुरोध गरिराखेका छौँ।
जिल्लाका प्रतिष्ठित व्यक्तित्व, सरकारी तथा गैर सरकारी संस्था र उपभोक्ताहरूले खानेपानी शुल्क बापतको भुक्तानी समयमै नगर्दा समस्या खेप्नु परेको छ। मुहान खानेपानी सङ्कलन गर्ने ट्याङ्की, खानेपानी वितरण गर्नका लागि बिछ्याइएको पाइप, मर्मत गर्ने रकम नहुँदा खानेपानी वितरणमै समस्या हुँदै आएको छ। फिल्टरेसन मिडियामा गएर चाहिँ फिल्टर चाहिँ पहिला चाहिँ 63 सालमा बनाएको फिल्टरले चाहिँ त्यो एउटा सीमित थोरै घरदुरीलाई बनाएकोले चाहिँ अहिले त्यसलाई चाहिँ जनघन त बढ्ने क्रममा चाहिँ धेरै भएकोले त्यो एकदम फिल्टरेसनले चाहिँ काम यहाँबाट पानी गए तापनि माथिबाट पानी गए तापनि त्यहाँ चाहिँ फिल्टरले चाहिँ पर्याप्त छान्न नसकेर चाहिँ पानी चाहिँ ओभरफ्लो भएर जाने समस्याहरू बेला बेलामा आइरहेका छन्। यो 11 करोड रुपियाँ पैसा हालेर बनेको त्यो भएर पनि स्थानीय सरकारले केन्द्रको पैसा लगाएको हुनाले यो चाहिँ यसमा स्थानीय सरकारले त्यति चासो दिइरहेको छैन र ऋण धेरै छ, ऋण तिर्न पनि हामीसँग पर्याप्त मात्रामा पैसा हुँदैन। अब 62 सालदेखिकै ऋण भएको कारणले गर्दाखेरि हामीले ऋण तिर्दा तिर्दै तिरिरहेका छौँ। उदयपुरको त्रियुगा नगरपालिका एक बोक्से स्थित बाबरीमा मुख्य मुहान रहेको संस्थाबाट त्रियुगा नगरपालिका 9, 10, 11 र 12 नम्बरका स्थानीयहरूलाई खानेपानी वितरण गर्दै आएको छ। विगतका खानेपानी संस्थामा नेतृत्व गर्ने पदाधिकारीहरूले निश्चित क्षेत्रमा मात्र खानेपानी उपलब्ध गराउने, खानेपानीको पाइप मर्मतमा ध्यान नदिने, पानी तोकिएको समयमा नआउने लगायतको समस्या खेप्दै आएको भन्दै उपभोक्ताहरूले असन्तुष्टि पोखेका छन्। अहिलेको उपभोक्ता समिति चाहिँ खानेपानीलाई नियमित गर्ने, धाराहरू मर्मत गर्ने, उजुरी या गुनासो मेरो धारा बिग्रियो पानी आएको छैन भन्ने बित्तिकै चाहिँ तुरुन्तै आएर चाहिँ मर्मत गर्ने र स्वच्छ स्वस्थ खानेपानी खान पाइन्छ भन्ने कुराको उपभोक्ताहरूमा चाहिँ विश्वास बढेको छ। विगतको ऋण चुक्ता गर्न पटक पटक पत्र आएको कारण थप आर्थिक सङ्कटमा पर्दै आएको खानेपानी संस्था चलायमान बनाउन सङ्घ, प्रदेश सरकार र स्थानीय तहको समयमै ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश प्रेतीको रिपोर्ट। आज हरिशयन एकादशी, घर घरमा तुलसी रोपेर एकादशी मनाइएको छ। आजको दिन हिन्दू धर्मावलम्बीहरूले महत्त्वपूर्ण पर्वका रूपमा हरिशयन एकादशी पर्व मनाउने गर्दछन्। प्रत्येक वर्ष हरिशयन एकादशीमा विष्णु मन्दिरमा ठूलो भिड लाग्ने गरे पनि यो वर्ष कोरोना भाइरसको महामारीका कारण मन्दिरमा पूजाआजा गर्न जाने दर्शनार्थीको संख्या कम देखिन्थ्यो। शान्ता दनुवारको रिपोर्ट। प्रत्येक वर्ष असार शुक्ल एकादशीलाई हरिशयनी एकादशीका रूपमा मनाउने गरिन्छ। हिन्दू धर्मावलम्बीले यो दिन घर घरमा तुलसी रोपेर पूजाआजा गर्ने गर्छन्। यो एकादशीलाई देवशयनी एकादशी पनि भनिन्छ। असार शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्मको 4 महिनाको समयले हरिशयनको काल मान्ने गरिन्छ। प्रत्येक वर्षको यी 4 महिनालाई संयुक्त रूपमा चतुर्मास भन्ने गरिन्छ। यिनै 4 महिनामा हिन्दू धर्मावलम्बीले मनाउने पर्व, व्रत, उपवास, साधना, आराधना, जप तप लगायतका धार्मिक कार्यक्रम हुने गर्छन्। चतुर्मासमा 4 मासको समय बोध हुन्छ र चतुर्मासेले यस समयका क्रममा गरिएका सबै व्रत पर्वका समग्र बोध हुने धार्मिक मान्यता छ। वर्षभरि 24 एकादशीहरू हुन्छन् र अधिक मास पर्न गएमा 26 एकादशीहरू हुन्छन्। त्योमध्ये आज आषाढ शुक्ल एकादशी, जसलाई हरिशयनी एकादशी पनि भनेर भनिन्छ, आजको दिन चाहिँ तुलसी रोप्ने दिन पनि भनेर चिनिन्छ। जसलाई चाहिँ आजको दिनबाट भगवती तुलसीको र दामोदर भगवानको चाहिँ पूजा गरेर 4 महिनासम्म व्रत बसेर आजको दिनदेखि कार्तिक शुक्ल एकादशीसम्म व्रत बसेर 4 महिनाको चतुर्मास गरिसकेपछि अनि तुलसीको विवाह भगवान दामोदरसँग विवाह गराएपछि यसको चतुर्मास व्रत समाप्ति हुन्छ। हिन्दू धर्म ग्रन्थ पुराणमा पनि असारको एकादशीलाई विशेष महत्त्व दिएको छ। हरिशयन एकादशीमा भगवान विष्णुको पूजा र व्रत गर्नाले मनोकामना पूरा हुने विश्वास छ। यो दिन बिहानै उठेर शरीर शुद्धिकरण गरी देवशयनी एकादशी व्रत बसी भगवान विष्णुको पूजा गरिन्छ। भगवान विष्णुलाई मनपर्ने पहिलो फुल, वस्त्र, चन्दन चढाउनु राम्रो मानिन्छ। बुढानीलकण्ठ मन्दिरमा पनि प्रत्येक वर्ष हरिशयन एकादशीका दिन भगवान विष्णुको विशेष पूजाआजा हुने गरेको छ। या दृष्ट्वा निखिला घसम घसमणि पृष्ट्वा बपु पाविनी रोगाणाम अभिबन्धिता निरसिनी सिक्तान्त कतरासिणी
प्रत्यासन्न विधायिनी भगवतः कृष्णस्य समरूपिता न्यस्ता तत्सरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। अब आजबाट चतुर्मास प्रारम्भ भएको छ। चतुर्मासमा विशेष गरेर सम्पूर्ण देवी देवताहरू तुलसीमा आएर विराजमान हुनुहुन्छ। जसले घरमा तुलसी रोपेर प्रत्येक दिन हामीले चतुर्मासभरि यदि पूजा अर्चना गर्छौँ भने हाम्रा सम्पूर्ण रोगहरू निको हुन्छ, हामीले सुख शान्ति प्राप्ति गर्न सक्छौँ। त्यसका काशी बद्री घुमेर आउँदा जति पुण्य प्राप्ति हुन्छ, घरमा तुलसीको सेवा गरेर चतुर्मासभरि आनन्दले रहनाले त्योभन्दा पनि अत्याधिक सेवा हुन्छ। हरिशयन एकादशीमा यो वर्ष पनि घरघरमा तुलसी रोपी पूजाआजा गरिए पनि धार्मिक अनुष्ठानमा ठूला कार्यक्रम भएनन्। कोरोना महामारीले सर्वसाधारण मठ मन्दिर गएनन् भने खुलेका मन्दिरमा पनि थोरै मात्र भक्तजनले पूजापाठ गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथ शान्ता दनुवार, काठमाडौँ। विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5,14,000 नाग्यो, 1,06,23,000 भन्दा बढी संक्रमित। र कास्की जिल्ला फुटबल संघको अनियमितता बारे छानबिन सुरु, एन्फा उपाध्यक्ष वीरबहादुर खड्का नेतृत्वको छानबिन समितिले काम सुरु गर्यो। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट। आगामी आर्थिक वर्ष 2077-78 का लागि म्याग्दीका स्थानीय तहहरूले बनाएको बजेटले सडक पूर्वाधारलाई प्राथमिकतामा राखेको छ। म्याग्दीका सबै स्थानीय तहले गरी 2,62,62,41,593 रुपैयाँको बजेट ल्याएका छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीका 6 स्थानीय तहले पुँजीगत तर्फको 88,63,75,089 रुपैयाँ मध्ये सडक पूर्वाधारका लागि 25,38,00,000 रुपैयाँ छुट्याएका छन्। कुल विकास बजेटको 28% बजेट सडक पूर्वाधारका लागि छुट्याएका स्थानीय तहले भौगोलिक आबद्धता कायम गर्ने, कृषि तथा उद्योग व्यवसायको विकास र उच्च आर्थिक विकास गर्दै जनजीवन सहज पार्ने, ग्रामीण सडक निर्माण र स्तरोन्नतिलाई प्राथमिकता दिएका हुन्। सडक लगायतका पूर्वाधार सम्बन्धी विकास आयोजना निर्माणमा कोरोनाका कारण रोजगारी गुमाएर विदेश र सहरबाट फर्किएकाहरूलाई परिचालन गर्ने नीति समेत लिएको छ। राष्ट्र बाँडफाँड र सामान्यकरण गर्दा आयो सङ्घ र प्रदेशको राष्ट्र बाँडफाँडको 6,95,43,000 सिलिङ दियो सङ्घले। 3,32,91,339 रुपियाँ चाहिँ आजको दिनसम्म प्राप्त भएको छैन। तर हामीले यो 3,32,00,000 यो पुरै योजना बनायो तर कार्यान्वयन गरिएन। अब यो योजनालाई अहिले हाम्रो 3,10,00,000 त पुँजीगतको अलमै राखियो भनेको छ। अब यिनै यही पैसा आउला र ती योजना गरौँला भनेर उद्देश्य सारिएको हो। संघीय र प्रदेश सरकारसँग साझेदारीमा सञ्चालन हुने पूर्वाधार योजनाहरूका लागि सम्पूर्ण कोषमा 11,50,000,000 रुपैयाँ विनियोजन गरिएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको जोखिम न्यूनीकरण, नियन्त्रण र व्यवस्थापन गर्नका लागि विपद व्यवस्थापन कोषमा 7,27,13,000 रुपैयाँ विनियोजन गरिएको छ। कृषि र पशुपालन क्षेत्रमा 6,26,40,000 अर्थात् 7% बजेट छुट्याएका स्थानीय तहले कोरोनाका कारण विदेश र सहरबाट फर्किएर कृषि, पशुपालन, जडीबुटी खेती र लघु उद्यम गर्नेलाई अनुदान दिने घोषणासहित बजेट छुट्याएका छन्। र यो अहिले भर्खरै यो विश्व नै कोरोना कहरले बक्समस पालेको अवस्थामा कोरोना विशेष कोषमै फेरि थप 80,00,000 रुपियाँ व्यवस्थापन गरिएको छ। र जनतालाई रोग र भोकबाट दुवै कहरबाट बचाउनको लागि विशेष योजना बनाउनु पर्ने भएको हुनाले हामीले विशेषतः कृषि उत्पादनलाई मुख्य केन्द्रबिन्दु मान्नुपर्छ भनेर युवा स्वरोजगार कार्यक्रम पनि बनाएका छौँ। अहिले बजेटको व्यवस्थापन पनि गरेका छौँ हामीले। शिक्षक, कर्मचारी, स्वास्थ्यकर्मी, जनप्रतिनिधिको तलब भत्ता, कार्यालय सञ्चालन सहित चालू शीर्षकमा 1,56,77,70,000 रुपैयाँ विनियोजन गरिएको छ। स्थानीय तहहरूले चालु आर्थिक वर्षको 11 महिनामा भने विनियोजन भएको 50% मात्र बजेट खर्च गर्न सकेका छन्।
आर्थिक वर्षको करिब 10 महिनामा कर्मचारी अभावमा गुज्रिएका स्थानीय तहका योजना कार्यान्वयनको चरणमा फैलिएको कोरोना र लकडाउनबाट प्रभावित भएको बताएका छन्। स्थानीय तहहरूले राजस्व बाँडफाँट शीर्षकबाट बजेट विनियोजन भएका योजनाको भुक्तानीमा समस्या देखिएको बताएका छन्। कुलतिर पनि साफलाई न्यून गराउनका लागि योजना सम्झौताका कानेलाई साउन महिनाबाट सुरु गरिनेछ। साथै गौरवका योजना र मेसिनेरी उपकरणको आवश्यकता पर्ने योजनालाई यथासम्भव ठेक्का प्रक्रिया मार्फत सम्पन्न गरिनेछ। ठेक्का मार्फत सम्पन्न हुने योजनाहरूमा समेत स्थानीय श्रम र सिपको प्रयोग गर्न सहजीकरण गरिनेछ। कोरोनाले स्थानीय तहको बजेटको प्राथमिकता फेरिए पनि आमा समूह, युवा क्लब र विभिन्न समूहका नाममा टुक्री योजनामा हुने वितरणमुखी अनुत्पादक लगानी भने रोक्न सकेका छैनन्। प्रशासनिक खर्च घटाउँदै लगे पनि आन्तरिक आमदानीका स्रोत पहिचान र परिचालनमा ध्यान पुग्न नसक्दा आगामी आर्थिक वर्षका लागि पनि सुखद सङ्केत गरेको छैन। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। अब पालो खेल समाचारको। कास्की जिल्ला फुटबल संघको अनियमितताका बारेमा छानबिन सुरु भएको छ। आजबाट एन्फाका केन्द्रीय उपाध्यक्ष वीरबहादुर खड्का नेतृत्वको छानबिन समितिले एन्फा कास्कीको अनियमितताबारे छानबिन थालेको हो। उपाध्यक्ष खड्काको नेतृत्वमा बनेको समितिले एन्फा कास्कीको वर्तमान कार्य समितिको 2 वर्षको हिसाब किताब हेर्नेछ भने पूर्व कार्यकारी समितिको आर्थिक पक्षबारे पनि छानबिन गर्नेछ। गत माघमा एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङ बैङ्किङ कसुरसहित 3 मुद्दामा पक्राउ परेका थिए। एन्फाले यसअघि नै केन्द्रीय सदस्य रत्नकुमार श्रेष्ठको संयोजकत्वमा 3 छानबिन समिति बनाएको थियो। समितिका संयोजक रत्नकुमार श्रेष्ठको स्वास्थ्य अवस्था कमजोर भएको भन्दै राजीनामा दिएका कारण समितिले आफ्नो प्रतिवेदन बुझाउन सकेको थिएन। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोनाबाट थप 1 मृत्यु, हालसम्म मृत्यु हुनेको संख्या 30 पुग्यो। आज 482 संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 14,046 पुग्यो। सत्तारूढ नेकपा स्थायी समिति बैठक स्थगित। पार्टीभित्रको दोषारोपण र शीत युद्धको अवस्था अन्त्य गर्न नेताहरूबाट प्रधानमन्त्री ओलीलाई सुझाव। झापाका निजी विद्यालयहरू लकडाउन अवधिको रकम असुल्दै पढाइ बिनाको फी तिर्न अभिभावकलाई बाध्य पारियो। विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 514,000 नाग्यो। 1,23,000 भन्दा बढी संक्रमित। र कास्की जिल्ला फुटबल संघको अनियमितताबारे छानबिन सुरु। एन्फा उपाध्यक्ष वीरबहादुर खड्का नेतृत्वको छानबिन समितिले काम थाल्यो। हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।